पारिवारिक किचलोका कारण सधैँ चर्चा र विवादमा छाइरहने पूर्व युवराज पारस शाह पछिल्ला दिनमा गुमनाम झैँ छन्। कुनै बेला रक्सी, गाँजा, चरेस र झैँ झगडा उनको पर्याय झैँ मानिन्थ्यो। यिनै कारणले पारस सधैँ समाचारमा छाइरहन्थे, तर पछिल्लो समय उनी समाचारका हेडलाइन पनि बन्न छाडेका छन्। पारस निकट स्रोतका अनुसार पछिल्लो समय उनले मदिरा र लागु औषधको लत त्यागेर ध्यान र योग गर्ने बानी बसालेका छन्। आध्यात्मिक बहस गर्न रुचाउँछन्। बेला बेलामा पुराना सहपाठी र साथीभाइहरूसँग भेटघाट र छलफल पनि गर्छन्। बेला बेला आफू पढेको बुढा नीलकण्ठ स्कुल गएर फुटबल र गोकर्ण पुगेर गल्फ पनि खेल्छन्। पूर्व युवराज पारस बैङ्ककमा एक्लै लामो समय बसे। केही उनी गम्भीर बिरामी समेत भए। बैङ्ककको राम रौसमा दिन कटाएका पारस बिग्रिएको स्वास्थ्य लिएर 19 चैत्र 2071 थाई एयरबाट काठमाडौँ ओर्लिए। यद्यपि बैङ्ककमा उनको उपचार गरिएको थियो। विमानस्थलमा पारसको स्वागतका लागि शिवसेनाको नेतृत्वमा ठुलो भिड जम्मा भएको थियो। बुबा आमा, पत्नी र छोराछोरी बसिरहेको निर्मल निवास नगएर उनी पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा प्रभञ्जन सिंहको 23 5406 नम्बरको गाडी चढेर चण्डोल स्थित कुण्डलिनी क्लब पुगे। स्रोतका अनुसार त्यति बेला पारसले पत्नी हिमानी आफूलाई लिन विमानस्थल आउने अपेक्षा गरेका थिए। उनको चाहना सिधै निर्मल निवासमा गएर बस्ने थियो। तर न हिमानी विमानस्थल गइन्, न त पारसलाई निर्मल निवासमा नै प्रवेशको अनुमति दिइयो। सुवसाइड जुराएर मात्रै दरबारमा भित्याउने भनियो। पारसलाई कुण्डलिनी क्लबमै बस्ने चाँजो पाँचो मिलाइयो। त्यहाँ पारस 10 दिनसम्म बसे। पारसले क्लबमै छोराछोरी र बहिनीहरूसँग भेटघाट गरे। छोराछोरीसँगको फोटो पनि उनले सार्वजनिक गरे। पारस र हिमानीको वैवाहिक सम्बन्ध सुमधुर छैन। पारस नेपाल फर्केको 2 वर्षको अवधिमा पनि उनीहरूबीच 2-4 पटक मात्रै भेट भएको स्रोतहरू बताउँछन्। त्यो पनि औपचारिकतामा मात्रै सीमित हुने गर्दछ। गएको दसैँ तिहारमा पारिवारिक भेटघाट भयो। त्यसअघि 15 असोज 73 हिमानीको जन्मदिनको अवसरमा पारसले सोल्टी होटलमा हिमानीसहित परिवारका अन्य सदस्यसँग भेटघाट गरेका थिए। यस यता उनीहरूबीच भेटघाट नभएको स्रोत बताउँछ। भविष्य हेर्ने केही माताले दरबारलाई दिने सुझावले पनि पारस र हिमानीलाई सँगै बस्न दिएको छैन। ग्रह दशा बिग्रिएको भन्दै 1.5 वर्ष पति पत्नी छुट्टाछुट्टै बस्नुपर्ने सुझाव माताहरूले दरबारलाई दिएका छन्। पारसका मित्र प्रभञ्जन सिंहले दरबारमा थरी थरीका सुझाव पुगेकाले राजपरिवारका सदस्यबीच बेमेल देखिएको बताए। निर्मल निवास पुग्ने हरेक माताले 1.5 वर्ष पति पत्नी सँगै बस्न नहुने र 74 सालपछि राजतन्त्र फर्किने सुझाव नछुटाइदिने गरेको पारस निकट स्रोत बताउँछ। सविता सरू र अर्की एक माताले अझ धेरै यस्ता सुझाव दिने गरेका छन्। कुण्डलिनी क्लबबाट पारस, बहिनी सीतासमा, काका धीरेन्द्र शाहकी माइली छोरीको घर जीवन कुञ्ज सरे। बैङ्कक बसाइमा पारसलाई खर्चको जोहो गरेर साथ पनि सीतासमाले नै दिने गरेकी थिइन्। पारस काठमाडौँ आएको महिना 3 नबित्दै 12 बैशाख 72 गएको भूकम्पले जीवन कुञ्ज चर्कियो। सीतासमाको परिवार जीवनकुञ्जबाट ललितपुरको सुनाकोठी स्थित विकास राणाको घर भाडामा लिएर बस्न थाल्यो। पारस पनि सीतासमाको परिवारसँगै त्यहीँ बसिरहेका छन्।